आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम शैक्षिक बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझै आज पनि म बाबुराम एकजना शैक्षिक क्षेत्रका अनुभवी व्यक्तित्वका साथ उपस्थित भएको छु र आज हाम्रो साथमा हुनुहुन्छ लामो समयदेखि शैक्षिक क्षेत्रमा त्याग गरिसक्नुभएका, योगदान दिइसक्नुभएका एकजना व्यक्तित्व अर्थात् इटरी नमुना कलेजका सहायक प्राचार्य मुक्तिराज सुवेदी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यो शिक्षण पेसामा लागिसकेपछि साह्रै व्यस्त हुन्छ होइन सर? व्यस्त हुनुहुन्छ होला सर पनि अहिले। वास्तवमा यो शिक्षा पेसा भनेको चाहिँ नटुङ्गिने यात्रा रहेछ, जसको कारणले गर्दाखेरि तपाईँको सेसनहरू आइराख्ने, अब अझ पनि हाम्रो आफ्नो व्यवस्थापनलाई हेर्नुपर्दा विद्यालय कलेज त्यसमा चाहिँ प्लस टू अनि चाहिँ ब्याचलर लेभल गर्दाखेरि लगातार भनेको वर्षभरि नै यस्ता कार्यक्रमहरू आइ नै रहने हुन्छन् र थोरै दिनु व्यस्त नै छौँ। यो एउटा स्कुलको एडमिसन अथवा भर्ना सक्दा नसक्दै फेरि अर्को तहको फेरि आउने भयो, फेरि अर्को तहको आउने भयो, फेरि अर्को तहको, सर व्यस्त जहिले पनि व्यस्त नै देखिनु भएको महसुस भइरहेको छ। व्यस्त व्यस्त नै छ, यति धेरै व्यस्त भइरहँदाखेरि कहिलेकाहीँ दिक्क लाग्दैन यो शिक्षण पेसामा किन लागेछ जस्तो लाग्दैन? होइन, त्यस्तो विघ्न त लागिहाल्दैन, किनभने यो शैक्षिक पेसा भनेको यस्तो पेसा रहेछ जसले हामीलाई जति गरे पनि नअगाउने, एकदम आकर्षणको केन्द्रबिन्दु रहेछ। किन शैक्षिक पेसामा एउटा समाज सुधारको बाटो रहेको हुन्छ, एउटा विद्यार्थीको भविष्य जोडिएको हुन्छ, जसको कारणले गर्दाखेरि प्रत्येक विद्यार्थीले प्राप्त गर्ने शिक्षा अनि त्यसपछि त्यसबाट प्राप्त भएको फिडब्याकले हामीलाई ऊर्जा दिइरहेको हुन्छ, जसको कारणले थकित हुनुपर्ने आवश्यकतै देखिएको छैन। त्यही त, फेरि अब यो क्षेत्र भनेको त देशको मुहार फेर्ने, जनशक्ति तयार पार्ने क्षेत्र त हो। त्यसमा त फेरि सर जस्तो व्यक्ति नियमित रूपमा लागिरहनु भएन भने त फेरि देशको लागि चाहिने, समाजको लागि चाहिने दक्ष जनशक्ति निर्माण हुन पनि त सक्दैन नि होइन? हो, सही कुरा हो सरको। वास्तवमा भनेको शैक्षिक क्षेत्र भनेको एउटा पूर्वाधारको क्षेत्र हो, मेरुदण्ड हो, अनि यो क्षेत्रलाई भनेको चाहिँ गोडमेल गरि नै राख्नुपर्ने हुन्छ। अब समय सापेक्ष परिवर्तन भएका कोर्सहरूको साथसाथै हिँड्नुपर्ने अथवा चाहिँ परिवर्तनलाई साथ दिँदै विद्यार्थीहरूलाई पनि त्यससँग समाहित गर्दै लैजानुपर्ने, जसको कारणले गर्दाखेरि एकदम सङ्घर्षशीलको रूपमा, परिवर्तनशीलको रूपमा अगाडि बढि नै राखेको छ। वास्तवमा तपाईँले भनेको कुरा सही नै हो। यस अर्थमा जहिले पनि फेरि चुनौती पनि रह्यो होइन? चुनौती जहिले चुनौती छ, प्रत्येक वर्षको कुरा गर्ने भने हिजो जसरी हामी चलिरहेको छौँ यो वर्ष त्यसरी चल्न हुँदैन, अर्को वर्ष फेरि फरक ढङ्गले फेरि नयाँ तरिकाले चल्नु पऱ्यो, भनेपछि जहिले पनि व्यस्त, जहिले पनि चुनौती थपिँदै जानुपर्ने है। वास्तवमा त्यसले मान्छेलाई पनि फेरि नयाँ ऊर्जा चाहिँ दिइरहने भयो सरले भने जस्तै गरी। वास्तवमा यो चुनौती त्यसपछि सङ्घर्ष अथवा त व्यस्तता यी सबै कस्तो हुन्छ भने परिवर्तन सँगसँगै आत्मसात गर्दै लानुपर्ने हुन्छ र अब कम्पिटिसन अथवा चाहिँ नयाँपन दिनको लागि भनेको व्यस्तता हुनैपर्छ, जसको कारणले गर्दाखेरि एउटा शैक्षिक क्षेत्रमा लागेको मान्छेले म अब यो ठाउँमा पुगेँ, आराम गर्छु अथवा चाहिँ यसपछि मेरो एउटा डेस्टिनेसन पुरा भयो भनेर चाहिँ भन्न मिल्दैन। त्यो भन्नु भनेको चाहिँ शैक्षिक क्षेत्रलाई आकलन अथवा नजरअन्दाज गर्नु नै हो। त्यस कारणले यसलाई चाहिँ एउटा नेभर इन्डिङ प्रोसेसका रूपमा हामीले लिनुपर्दछ। अहिले चाहिँ भर्खर एसईको रिजल्ट निस्किएको छ, प्लस टूको भर्ना अभियान सुरु भएको छ, हरेक कलेजहरू हेर्नुपर्छ, जकि झकाउ छन्, एकदम बेहुली भित्र्याउनलाई सिँगारे जस्तै जस्तै छ होइन सर? अवश्य पनि इन्ट्रान्सको पनि त्यस्तै दौरान छ, हरेक कलेजमा इन्ट्रान्स यति गते भन्ने छ। यो हामीले नबुझेको, धेरैले नबुझेका कुरा चाहिँ यो दस कक्षा पास गरिसकेपछि एघारमा स्वत भर्ना हुन पाउनुपर्ने हो नि भन्ने धेरैको बुझाइ छ, यो इन्ट्रान्स नै किन लिनु पर्यो सर? यो वास्तवमा नेपाल सरकारले पास गरि सकेको अथवा कम्प्लिटेड भनेर दिएको सर्टिफाइड गरेको एउटा सर्टिफिकेट अथवा ग्रेड सिट दिइन्छ। त्यो दिइसकेपछि वास्तवमा कुनै चाहिँ संस्थाले चाहिँ इन्ट्रान्स लिइराख्नुपर्ने आवश्यकता वास्तवमा होइन। तर यद्यपि मेरो बुझाइमा चाहिँ कस्तो भने, वास्तवमा इन्ट्रान्स भनेको चाहिँ एउटा मेरिट बेसमा विद्यार्थीहरू छनौट गर्ने एउटा आधार हो। विद्यार्थी सबैले पढ्न पाउँछन्,
उपयुक्त मापदण्ड पुगेका सबै विद्यार्थीले पढ्न पाउँछन् र सबै कलेजले ती विद्यार्थीहरूलाई निशर्त एडमिसन लिन सक्ने प्रावधान हुनुपर्छ मेरो मान बुझाइमा। तर कस्तो रहेको छ भने अहिले यो कम्पिटिसनका आधारमा फलानु कलेज ठुलो फलानु सानो यसको धेरै कोठा छन् बिल्डिङ छ यावत कुराहरू अथवा काका मामा माइजूले नि पढेको अनि त्यहाँ चाहिँ यस्तो छ भनेर एउटा हुइम जस्तो बनाएर अनि इन्ट्रान्स लिने अनि मेरिट बेसमा विद्यार्थीलाई स्कलरसिप दिने बहानामा गरिएको हो र स्कलरसिप दिनको लागि ट्यालेन्ट विद्यार्थीलाई सम्मान पनि गर्नुपर्छ। तर चाहिँ यो इन्ट्रान्स लिइराख्ने प्रावधान चाहिँ अलिकति त्यति भनेको सहज त होइन राम्रो होइन। सेलेक्सन भएका विद्यार्थीले अथवा सेलेक्सन गरेका कलेजहरूमा उनीहरूले निर्वाध रूपमा एडमिसन गर्न पाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यही त सरस्वती बुझ्दाखेरि चाहिँ 10 कक्षा पास गरिसकेपछि अथवा अझ तल्लोतिर झर्ने हो भने त 8 कक्षा पास गरिसकेपछि 9 कक्षाको लागि तिमी पढ्न चाहन्छौ भनेदेखि तिमी भर्ना हुन पाउँछौ भन्ने हाम्रो बुझाइ जस्तै 10 कक्षा पास गरिसकेपछि झन् झनै पाउने 5 लाख विद्यार्थीहरू 4.5 लाख पाउने 5 लाख हारिमा विद्यार्थीहरूले पास गरे ती सबैले पढ्न पाउनुपर्ने हो। तर यहाँ चाहिँ छाटिँदै गएको अवस्था पनि छ कि त्यसमा अब इन्ट्रान्सको आधारमा चाहिँ मेरिट बेसमा हुनसक्छ भौतिक सेवा सुविधा अथवा हामीसँग त्यो क्षमता नभएको पनि त होला नि त। हरेक कलेजमा चाहिँ ती सबै भए जति सबै विद्यार्थीलाई हामीले राख्न सक्ने अवस्था नभएको कारणले भौतिक त्यो सुविधा दिन नसक्ने हुनाले पनि त होला होइन। त्यो भौतिक सुविधाको आधारमा पनि एउटा सेलेक्सनका परिपाटी हुन सक्छन्। मेरो विद्यालयमा मानव मेरो विद्यालयमा कलेजमा चाहिँ 1000 जना विद्यार्थी मात्रै पढाउन सक्ने त्यति क्षमता छ भनेपछि त छान्नु त पऱ्यो होला फेरि कि त फटाफट जसले पहिले सुरुमा एडमिसन गर्छ त्यसले पढ्न पाउनु पऱ्यो नत्र भने चाहिँ फेरि अब मानवीय स्वभाव छ राम्रो आफूलाई चाहिएछ हामी बजारतिर गयो भने कुन चाहिँ राम्रो चिज छ त्यसलाई लिन पाए हुन्थ्यो भन्ने हामी सोच्छौँ। त्यसै कारणले कलेजको पनि त यही होला नि त होइन। वास्तवमा त यो अघि सरले भन्नुभएको थियो कि कुनै पनि कलेजको पूर्वाधार अथवा क्षमता कति छ त्यसको आधारमा सेलेक्सन गर्ने अब सकेसम्म अलिकति राम्रै विद्यार्थीहरूलाई भर्ना गराउने रिजल्ट राम्रो गराउने त्यसको आधारमा पनि यो इन्ट्रान्सको प्रावधान आएको हुनुपर्छ र सायद हामीले पनि त्यसै नै गरिराखेका छौँ। यद्यपि अब फेसिलिटिज भन्नाले चाहिँ के कुरालाई लिने भन्ने कुरा चाहिँ आफ्नै परिभाषा अन्तर्गत पर्दछ। अब व्यक्ति अथवा कलेज विशेष आधारमा ती कुराहरू डिफाइन गरिएको पाइन्छ। अब अहिले त धेरै कलेजमा धेरै विषय पनि पढाइ हुन थालेका छन्। हजुर जति धेरै विषयहरू पढाइ हुन थाले त्यति विद्यार्थीहरूमा त्यो अन्यलता पनि छ अभिभावकलाई पनि धेरै बुझ्न जरुरी पनि छ। अब सरले त धेरै समयदेखि यो क्षेत्रमा लागिरहनु भएको छ कस्ता विद्यार्थीले चाहिँ के पढ्ने त सर अब ग्रेडको आधारमा होला क्षमताको आधारमा होला र भोलि गएर उसले जीवनमा सहज ढङ्गले रोजगार पनि पाओस् अथवा मुलुकको लागि पनि त्यो व्यक्ति आवश्यक पनि ठरियोस् के विषय पढ्ने चाहिँ। अब यो विषय पढ्ने सम्बन्धमा पहिलो रोजाइ चाहिँ विद्यार्थीको हुनुपर्छ भन्छु म। विद्यार्थीको केतिर चाहना छ विद्यार्थीको रोजाइ कस्तो हो भने विद्यार्थीको पहिलो रोजाइ भनेको जस्तो तपाईँको ग्रेड पुग्ने आधारमा अलिकति राम्रा विद्यार्थीहरू जसले राम्रो ग्रेड प्राप्त गरेका छन् उनीहरूले भनेको तपाईँको साइन्स विषयलाई रोजेको पाइन्छ जस्तो साइन्सबाट चाहिँ मेडिकल र चाहिँ इन्जिनियरिङ सेक्टरमा जानको लागि त्यसपछि केही विद्यार्थी त्यही ग्रेड हुने विद्यार्थी पनि आफ्नो इन्ट्रेस्टका आधारमा तपाईँको म्यानेजमेन्टतिर पनि गएको पाइन्छ। अब हामीले वास्तवमा भन्नुपर्दाखेरि जसको क्षमता छ क्षमतावान विद्यार्थीले राम्रै विषय अथवा साइन्स विषय पढुन् हुन त मैले भन्न खोजेको यो होइन कि विषयगत रूपमा साइन्स राम्रो अरू नराम्रो भन्न खोजेको होइन। वास्तवमा साइन्सलाई चाहिँ अलिकति बोल्ड अथवा चाहिँ अलिकति चाहिँ तपाईँको भोलिको भविष्यमा अप्सन्सहरू धेरै भएको विषयको रूपमा लिएको कारणले गर्दाखेरि अब साइन्सलाई साइन्स चाहिँ अलिकति केही विद्यार्थीहरूले अलिकति क्यालिबर भएका विद्यार्थीहरूले लिने पाठमा पर्दछ। अब म्यानेजमेन्टमा चाहिँ पढ्दैन भने होइन म्यानेजमेन्टमा पनि केही विद्यार्थीहरू जसको चाहिँ मैले सिए अथवा म्यानेजमेन्टमा पहिले मास्टर्ससँग गरेर एउटा सेक्टरमा जान्छु अथवा म्यानेजर बन्छु भन्ने चाहनाले म्यानेजमेन्ट पनि पढ्न सक्ने भए त्यस्तै त्यही ए प्लस अथवा ए पढ्ने विद्यार्थीले एजुकेसन पढ्दा पनि हुन्छ
किनकि एजुकेसन पढ्ने विद्यार्थीहरूको पनि चाहना रहेको हुँदो रहेछ, जस्तै एचएमका विषय आउँछन्, कम्प्युटर साइन्सका आउँछन्। यो सेलेक्सनको आधारलाई चाहिँ मैले भन्नुपर्दा के भन्छु भने, अलिकति जो विद्यार्थीले अलि राम्रो ग्रेड प्राप्त गरेका छन् तिनीहरूको रोजाइमा साइन्स विषय परेको छ, त्यसपछि म्यानेजमेन्टमा कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट, त्यस्तै बिजनेस स्टडी राखेर म्यानेजमेन्ट र एजुकेसन पाइन्छ। र थोरै मैले अलिकति जोड्न चाहेँ, यो एजुकेसनमा चाहिँ अलिकति विडम्बना के भइरहेको छ भने, लो ग्रेड प्राप्त गर्ने अनि त्यसपछि तपाईँको कम्पार्टबाट अथवा चाहिँ ग्रेड वृद्धिबाट आउने विद्यार्थीहरूको विकल्पका रूपमा चाहिँ एजुकेसन भएकोले गर्दा यो चाहिँ अलिकति हाम्रो देशको परिप्रेक्ष्यमा अलिकति नसुहाउँदो भएको छ, यो लजास्पद पनि हो। कारण के हो भन्दाखेरि, तपाईँको शिक्षा क्षेत्रमा जाने एजुकेसन पढ्ने विद्यार्थीहरू चाहिँ छनौटाबाट आएका विद्यार्थीहरू जो भोलि देशका शैक्षिक धरोहर बन्नेछन्, त्यो क्षेत्र अथवा त्यो लेभलका विद्यार्थी चाहिँ त्यहाँ जानु यो नियत चाहिँ अलिकति राम्रो पनि होइन। किनभने भोलिको हाम्रो शैक्षिक धरातल कस्तो हुन्छ भन्ने कुरा अहिलेको यो ग्रेड स्थितिले शिक्षा संकाय पढ्ने विद्यार्थीहरू को चाहिँ अब क्षमता अथवा त्यस्ता खालका स्तरका विद्यार्थीको चाहिँ रोजाई अथवा चाहिँ उनीहरूको बाध्यात्मक परिस्थितिले सिर्जना गरेको पाइन्छ सर। त्यही त अब एकदम महत्त्वपूर्ण कुरा सरले उठाउनु भएको छ। भोलि शिक्षक बन्ने मान्छे धेरै मान्छेलाई शिक्षित बनाउने शिक्षक नै हो, प्राध्यापकै हो। तर फेरि अहिले चाहिँ नेपाल सरकारको भनौँ, शिक्षा मन्त्रालयको भनौँ, अथवा शिक्षा नीतिका कुरा गर्ने हो भने, त अहिले चाहिँ हाम्रो कम ग्रेड ल्याउनेले, अलिक तल्लो ग्रेड ल्याउनेले चाहिँ शिक्षा संकायतर्फ एडमिसन गर्ने गराउने भन्ने छ, बडा दुःख लाग्दो कुरो छ। यसलाई चाहिँ यहाँहरू जस्तो शैक्षिक क्षेत्र हाकिरहनु भएका व्यक्तिहरूले चिर्नु पर्ला नि त अवश्य पनि। तर पनि कुनै पनि कुराहरूलाई चिर्न त हुन एउटा व्यक्तिबाटै सुरु हुने हो, सुरुवात त एक दुई दिनबाटै हो। अब जस्तै अब उदाहरणको लागि अब यो इन्टरभ्यू जसले पनि एउटा स्टेप अगाडि बढाउँछ पनि अवश्य पनि, वास्तवमा अब क्षेत्रगत हिसाबले हेर्नुपर्दाखेरि अब चाहिँ सरकारी क्षेत्रबाट हुनुपर्ने एउटा प्रमुख सुधारको रूपमा अथवा प्रमुख मुद्दाको रूपमा यसलाई अगाडि बढाउनुपर्छ कि शैक्षिक अथवा शिक्षा संकाय चाहिँ वास्तवमा यो लेभलको संकाय हो, यसमा चाहिँ अप्सन्सको रूपमा हुनु हुँदैन, यसमा चाहिँ यसको मापदण्ड अलिकति स्ट्रङ बनाइनुपर्छ। बरु त्यसमा चाहिँ विषयगत रूपमा अप्सन्सका विषयमा जस्तो अप्सनल विषयहरू मेजर सब्जेक्टहरूलाई अलिक स्ट्रङ बनाएर लैजानुपर्छ भन्ने प्रावधान चाहिँ विकास गर्नैपर्ने हुन्छ। अब हामीले पनि हाम्रो क्षेत्रबाट यो कुरा हामीले उठाइराखेका छौँ कि शिक्षा क्षेत्रलाई हामीले यसरी अवहेलना गर्नु हुँदैन, किनभने त्यही धरातलमा उभिएर हामी अहिले कलेज विद्यालय सञ्चालन गरिरहेका छौँ भने त्यो क्षेत्रलाई चाहिँ हामीले अवश्य पनि एउटा सुधारोन्मुख तरिकाले अगाडि बढाउनु पर्छ भन्ने सुझाव म यसै टेलिभिजन मार्फत पनि आह्वान गर्न चाहन्छु अथवा अपिल पनि गर्न चाहन्छु। यो शैक्षिक क्षेत्र चाहिँ पछिल्लो केही समयदेखि हेर्नुपर्छ बडा अस्वस्थ प्रतिस्पर्धा छ सर, असाध्यै अस्वस्थ प्रतिस्पर्धा छ। चाहिने चाहिँ आवश्यक चाहिँ सबभन्दा राम्रो स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने, तर ठ्याक्कै विडम्बना भनौँ, दुःखलाग्दो कुरा भनौँ, अस्वस्थ प्रतिस्पर्धा छ। कसरी हुन्छ, हाम्रा विद्यार्थी हाम्रो कलेजमा विभिन्न विद्यालयबाट पढेका विद्यार्थीलाई हाम्रै कलेजमा भर्ना गर्न पाए हुन्छ भन्ने मात्र छ, विभिन्न सेवा सुविधा दिने प्रलोभनमा कसैले दिनु पनि हुन्छ, कसैले आश्वासन आशा मात्रै दिनुहुन्छ, अस्वस्थ छ सर, बडा दुःख लाग्छ होला सरहरूलाई पनि। वास्तवमा अब हामी चाहिँ पछिल्लो अवस्थामा स्थापित भएको कलेजको रूपमा छौँ र हामीलाई के फिलिङ पनि भइरहेको छ भने, वास्तवमा विद्यार्थीको सङ्ख्या कहिल्यै अपुग हुँदो रहेनछ, कलेजहरूलाई जति भए पनि नपुग्ने, त्यो एउटा फिलिङले गर्दाखेरि भनेको विद्यार्थी चाहिँ जसरी पनि लिने माध्यमको रूपमा चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धा भएको हो। अब यो अस्वस्थ प्रतिस्पर्धाले चाहिँ फाइदा चाहिँ कसैलाई गर्दैन, वास्तवमा बरु समग्रमा सँगै बसेर चाहिँ कम्तीमा अभिभावकलाई नै हामीले सहुलियत दिनुपर्छ भने एकरूपता लिएर लिन सकिने भयो, तर व्यक्तिगत रूपमा अथवा चाहिँ कसैलाई चाहिँ गिराउने रूपमा
अथवा चाहिँ आफूले मात्र धेरै विद्यार्थी ल्याउने रूपमा देखाउने एउटा कुरा अनि गर्ने अर्को कुरा चाहिँ हामीले देखिरहेको छौँ। यो यो चाहिँ व्यापक रूपमा चलिरहेको छ अवश्य पनि। यहाँ जस्तै हिस्टोरीको सवालमा भन्नुपर्दा दुई तिनवटा कलेजहरूको अब एउटा स्ट्यान्डर्ड मेन्टेन कुरा गर्ने कुरामा उहाँहरू बाहिर राम्रै कुराहरू आदर्शका कुराहरू गर्नुहुन्छ। अब तर के देखिन्छ मार्केटमा भने अथवा विद्यार्थीहरूबाट के बुझिन्छ युवाबाट के बुझिन्छ भने वर्ष होइन त्यहाँ जान्छ भने फलानाकोमा जान्छ भने हामी फ्री नै पढाइदिन के लाग्छ। हामी इस्टाब्लिस भएका छौँ, इस्टाब्लिस भएको हुनाले हामीलाई खर्च मेन्टेन गर्न गाह्रो पर्दैन भन्ने जस्ता अस्वस्थताका कुराहरूले चाहिँ हामीलाई अलिकति असहज बनाएको छ। त्यसले कस्तो गर्यो भने चाहिँ एउटा पढ्ने विद्यार्थीमा पनि नराम्रो मानसिकताको विकास भइदियो। ए कलेजहरूले त यसो पनि गर्ने रहेछन् अनि फेरि कस्तो पनि भइरहेछ भने एक ठाउँमा बुझ्ने अनि अर्को ठाउँमा जाने, फलाना कलेजले त यति भनेको छ तपाईँहरू यति गर्ने कि नगर्ने जस्ता म्यासेजहरू पनि आएछ। यसले यो चाहिँ कसले गरेको भन्दा हामी बिचबाटै भएको हो र यो अस्वस्थ प्रतिस्पर्धाको एउटा नमुनै हो कि वास्तवमा अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि विद्यार्थीको सोच्ने क्षमता अथवा कलेजप्रतिको एउटा एउटा आदर फिलिङ त्यो चाहिँ डिफ्रेन्स हुँदै जाँदैछ र आफ्नै गुडविल पनि लस हुँदै जाँदैछ। मैले एक दुईवटा कलेजहरूको अवस्थाको बारेमा सरसर्ती हेरेँ कि वास्तवमा एउटा धरातलमा बसिसकेपछि एउटा शैक्षिक संस्था सञ्चालन गरिसकेपछि त्यस्तो एउटा मापदण्ड बिचबाट अगाडि बढ्नुपर्छ। हो फी कम राखिदिने किन अस्वस्थ प्रतिस्पर्धा गर्ने, फी बाहिर बढी देखाउने तर भित्रबाट चाहिँ कैँची लगाउने जस्तो त्यो पनि त्यसको साथसाथै पनि कस्तो भइरहेछ भने कक्षा एघारमा जसरी पनि विद्यार्थी लिने अनि बाह्रमा गएर चाहिँ सबै असुल गर्ने, उसलाई इस्यु के बनाइदिने तैँले यो यो नल्याएको कारणले गर्दा तेरो चाहिँ हो हो यो कुरा सुन्न पाइन्छ। जस्तो एघारमा चाहिँ जसरी हुन्छ विद्यार्थी भर्ना गरिहाल्ने, बाह्रमा पुगेर चाहिँ फेरि त्यो एघारमा नलिएको शुल्क समेत थपेर विभिन्न नाममा शुल्क लिने गरेको पनि छ, यो पनि छ है, व्यापक रूपमा चर्चामा आइरहेको छ। इटालीकै सेरोफेरोको कुरा गर्ने भने इटालीबाट पनि धेरै विद्यार्थीहरू विराटनगरतिर गएको पनि हामीले देखेका छौँ, सुनेका छौँ। यो चाहिँ किन यस्तो भएको, यहाँ त त्यो खालको गुणस्तर अथवा क्वालिटी दिन नसकेको हो अथवा विद्यार्थीहरू के को भरमा चाहिँ अलि टाढा जानु परेको, किनभने यहाँबाट 20-22 किलोमिटर टाढा जानु आउनु एक खालको समयको हिसाबले आफूलाई घाटा लाग्ने कुरा पनि भयो, फेरि त्यहाँ पनि शुल्क तिर्नै पर्ने होला। यो चाहिँ यहाँहरूले अथवा यो क्षेत्रमा रोक्न नसकेको चाहिँ के कारणले? साँच्चै भन्ने भने यो यहाँका विद्यार्थीहरू विराटनगर अहिलेको परिवेक्षमा गइरहनुपर्ने आवश्यकता होइन र पनि विद्यार्थीहरू गइरहेका छन्। अब केही विद्यार्थीहरूको चाहिँ एउटा रोजाइका कुराहरू पनि हुन सक्लान्, अब केही चाहिँ भनेको एउटा बाध्यात्मक परिस्थिति पनि हुनसक्छ, अर्को आर्थिक प्रलोभनका कुराहरू पनि जोडिँदो रहेछ। अब बाध्यात्मक परिस्थितिमा चाहिँ केही कलेजहरू राम्रा छन् चाहिँ तपाईँको विराटनगरको सवालमा एक दुईवटा सबै होइन र पनि त्यसको तुलनामा इटालीमा छ कम छन् भन्ने होइन, इटालीमा नै अहिले एजुकेसनल हबको रूपमा लगभग यो अहिलेको समयमा हामी स्थापित पछिल्लो एक दुई वर्षदेखि चाहिँ उन्मुख भइरहेको देखिया छ। अब यो चाहिँ कस्तो अलिकतिको यो अघि अस्वस्थ प्रतिस्पर्धा पनि यसमा अलिकति लिङ्क हुँदो रहेछ। जस्तो तपाईँको विराटनगरको सवालमा कुरा गर्नुपर्दाखेरि अलिकति भन्न पनि लाज आउने जस्ता चाहिँ क्रियाकलापहरू पनि सुनिएको छ। अब अहिले नाम तोकेर भन्दा पनि अप्ठ्यारो हुन्छ र म के भन्छु भने जस्तो विद्यार्थीलाई एउटा चाहिँ इयरली सिस्टममा तपाईँको चाहिँ तपाईँको यति हजारमा उति हजारमा भनेर तपाईँको एउटा न्यूनतम शुल्क पनि नलाग्ने हिसाबले गरेर चाहिँ विद्यार्थीहरूलाई बार्गेन गरेको पनि पाइयो एक। अब अर्को भनेको तपाईँको विराटनगरदेखि यहाँ इटालीसम्म पनि विभिन्न ब्रोकरहरू पनि फिजाएको पाइयो कि ब्रोकरले पनि कमिसन अलिअलि पाउने अनि त्यसपछि कलेजमा नि विद्यार्थी जाने। अब एघारमा जसरी पनि विद्यार्थी लाने, बाह्रमा ठ्याक्कै तपाईँको अलिकति थपेर लिने, अब अक्कु भाइ भइहाल्छ। राम्रो विद्यार्थीको सवालमा उहाँहरूले सेलेक्सन गरेर लानु आफ्नो ठाउँमा रह्यो, तर विद्यार्थीहरू लाने सवालमा चाहिँ जसरी पनि विद्यार्थी लाने एउटा
भुइँमा आएको छ यो अलिकति राम्रो छैन अथवा यो चाहिँ इटरीमा चाहिँ एउटा विकल्प नभएर विराटनगर गएको भन्ने चाहिँ होइन यो यो बुझाइ पनि फेरि विद्यार्थीहरूलाई बुझाइदिनुपर्ने भयो अभिभावकले पनि यो बुझिदिनु पर्यो यो आवश्यक पनि रह्यो आवश्यक पनि अब अभिभावकले के चाहिँ बुझ्नुपर्ने आवश्यकता छ भने एघार बाह्र दुई वर्षको पढाइ एउटा दुई वर्षको पढाइ यो टिनेजको पढाइलाई चाहिँ राम्रोसँग कल्टिभेट गरेर आफ्नै छत्र छायामा आफ्नै निगरानीमा अलिकति केयर गरेर पढाउन सक्ने ठाउँमा चाहिँ पढाउँदाखेरिको अवस्थामा सबैभन्दा ठुलो हित हुनेछ यो अवस्थामा भनेको साथी सङ्गत अनि रमाउने अनि क्यारियर पनि बनाउने यी सबै काम चाहिँ यही समयमा गर्नुपर्ने हुनाले उनीहरूले समय किल गर्ने अथवा कस्तो साथीसँग जाने सङ्गत कस्तो हुन्छ भन्ने कुरालाई सबै कुरालाई चाहिँ चिरफार गर्न अथवा समायोजन गर्न समाधान गर्न चाहिँ तपाईँको लोकल बाहेक पर्ने ठाउँमा विद्यार्थीलाई पढाउनु सबैभन्दा उपयुक्त हुन्छ जहाँ टिचर्स चिन्जानको हुनुहुन्छ जहाँ चाहिँ परिवेश चिन्जानको हुन्छ जहाँ विद्यार्थीहरू पढ्न गयो गएन सजिलैसँग जानकारी हुनसक्छ अब यहाँ विराटनगरको कुरा गर्ने भने विराटनगरमा कलेज गयो या गएन बिचमा हरायो अथवा जोगबनी नै पुग्यो कि ठेगा नै हुँदैन ठिक्क टाइममा ऊ फर्केर आउँछ यहाँ एक दुईवटा उदाहरणहरू पनि हामीले पाएका छौँ त्यस्तो अवस्था पनि हुन्छ र भर्सक यो टिन एजका विद्यार्थीहरूले टाढा जानु उपयुक्त हुँदैन राम्रो ठाउँ यहाँ इटरीमा पनि छ र निगरानीमा ती विद्यार्थीहरू पढ्दै दुई वर्षले नै उनीहरूको बेस क्यारियरको लागि बेस बनाउँछ जसले चाहिँ भोलिको भविष्य बनाउन सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ हजुर हामी कुराकानीकै क्रममा छौँ तर अहिलेलाई छोटो विश्राम यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शैक्षिक बहसमा फेरि हामी कुराकानी जोड्दैछौँ सरहरूको कलेज इटरी नमुना कलेज हजुर धेरै संकाय धेरै विषय पढाइ हुने भनेर दावी गरिनुभएको छ हजुर साँच्चै हो कि होइन यो वास्तवमा सही हो भनेको पूर्व अथवा चाहिँ यो हाम्रो प्रदेश नम्बर एकको सवालमा कुरा गर्नुपर्दाखेरि अब प्लस टूमा हामीसँग सबै फ्याकल्टिजहरू छन् जस्तै प्लस टूको कुरा गर्नुपर्दा साइन्स भयो म्यानेजमेन्ट म्यानेजमेन्ट अन्तर्गत कम्प्युटर साइन्स बिजनेस अन्तर्गत बिजनेस होटल म्यानेजमेन्ट त्यस्तै एजुकेसन पढाइ हुन्छ भने अब ब्याचलरमा हामीसँग भनेको बिबिए बिएचएम बिसिए त्यस्तै बिएसडब्ल्यु र बिबिएस यी ब्याचलरका पाँचवटा प्रोग्रामहरू हामीसँग छन् लगभग हामीले अहिलेसम्म बुझ्दाखेरि पूर्वाञ्चलमा ब्याचलरमा यति विघ्न हामीले प्रोग्राम सञ्चालन गरिरहेका छौँ सायद अरूले गरेको हामीले अहिले पाइ अहिलेसम्म पाएका छैनौँ जसको कारणले पनि हामी के भन्छौँ भने हाम्रो कलेज इटरी नमुना कलेजमा सबैभन्दा बढी फ्याकल्टिजहरू अप्सन्सहरूका साथ हामी अगाडि बढाएका छौँ जो अहिलेको पिँढीमा चाहिँ जस्तो एउटा सैद्धान्तिक विषय मात्रै नभए व्यावहारिक जसले चाहिँ अप्सन्सको रूपमा विद्यार्थीका सेलेक्सनमा पर्न सकोस् विद्यार्थीहरू टाढा जानु नपरोस् अब पूर्व क्षेत्रका विद्यार्थीहरू अब धेरै काठमाडौँ धाउने गरेको पाइन्छ भने उनीहरूको अप्सन्सको रूपमा हामीले दिन सकौँ भनेर यो इन्टर एउटा सोच बनाएर हामीले यति प्रोग्राम सञ्चालन गरेका छौँ वास्तवमा हाम्रा धेरै प्रोग्रामहरू सञ्चालित छन् त्यही त पिजी टु पिजी हजुर सर होइन पिजी टु पिजी ब्ले ग्रुपदेखि पोस्ट ग्रेजुएटसम्मका क्लासहरू पनि हुने हजुर यो कसरी सम्भव भइरहेछ सर वास्तवमा हामीसँग अलिकति के छ भने हामी एघारजना छौँ हामीले एघारजनालाई चाहिँ एउटा सेक्टर वाइज छुट्याएका छौँ अब प्ले ग्रुपदेखि विद्यालयसम्मको एउटा एडमिनिस्ट्रेसन केही साथीहरू हुनुहुन्छ त्यस्तै एघार बाह्रमा केही साथीहरू हुनुहुन्छ अब मास्टर्स लेभलमा अथवा ब्याचलर लेभलमा कलेज हेर्ने केही साथीहरू हुनुहुन्छ अब इन्टायर म्यानेजिङ डाइरेक्टरले सबै प्रोग्रामहरू कोअर्डिनेसन गरिराख्नु भएको छ डेली एक्टिभिटिजहरूको क्यालकुलेसन त्यसको रिपोर्टिङ आदि इत्यादिको कारणले गर्दाखेरि सेक्टर वाइज सबै कुरालाई छुट्याएको कारणले ब्यालेन्स गर्न सजिलो पनि भइरहेछ अब हामीसँग इटरी नमुना कलेज अन्तर्गतै इटरी नमुना स्कुल पनि छ त्यो पनि एउटा छुट्टै सेक्टर यही भित्रको सेक्टरबाट सञ्चालित छ जसले गर्दाखेरि यो हाम्रो रेगुलर चाहिँ एउटा कोअर्डिनेसन मोनिटरिङ जसको कारणले गर्दाखेरि यो सम्भव भइरहेको छ सर साध्य टिम वर्कको कुरा भयो टिम वर्क र आफ्नो क्षेत्रमा प्राप्त गरेको जिम्मेवारी
इमानदारीतापूर्वक निभाइरहेको कारणले नै यो सम्भव भएको हो सर। वास्तवमा हो, अब जसलाई आफ्नो आफ्नो तबकामा जिम्मेवारी दिएको छ अनि जिम्मेवारी दिए अनुसार सबैले आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ, बिचमा समस्या परो तुरुन्तै भेला हुने समस्या समाधान गर्ने, मलाई दिएको जिम्मेवारी अथवा उसलाई दिएको जिम्मेवारी नभनिकन टिममा एउटा आवाज निकालेर टिमवर्क भएको कारणले यो सम्भव भएको छ सर। पछिल्लो चरणमा विभिन्न अभिभावकहरूको मुखमा, विद्यार्थीहरूको मुखमा, विभिन्न छापाहरूमा पनि आएको देखिन्छ, होटल म्यानेजमेन्ट चाहिँ नमुना कलेजको एउटा महत्त्वपूर्ण विशेषता हो भन्ने पनि छ, के भन्नुहुन्छ यसको बारेमा? वास्तवमा सरले भनेको कुरा सही हो। अब बजारमा कुनै पनि कुरा आउनुको पछाडि वास्तविकता पनि हो, किन भन्दाखेरि हामीसँग होटल म्यानेजमेन्टमा लगभग गत साल पनि हामीसँग 5 सेक्सनहरू सञ्चालित भएका थिए, अब यसचोटि हामीसँग 6 सेक्सन हुने अवस्थामा छन्। र यसमा चाहिँ के भिन्नता छ र हाम्रो कलेज चाहिँ किन होटल म्यानेजमेन्टमा चाहिँ अगाडि छ भनेको अर्थमा, हाम्रोमा प्लस टूमा होटल म्यानेजमेन्ट पढाइ हुन्छ, साथसाथै प्रचुर मात्रामा हामीले एक्सपोजर भिजिटहरू गराउँछौँ, विद्यार्थीहरूलाई एकाडेमिक सर्टिफिकेटको साथसाथै स्किल पनि दिन्छौँ। स्किल चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो, स्किल दिन्छौँ। अब स्किलमा हाम्रो स्किल दिने आधार चाहिँ के छ भन्दाखेरि, हामीसँग बिएचएम छ, टियुको बिएचएम हामीले लास्ट इयरबाट सञ्चालन गरेका छौँ हामी, र हाम्रोमा भएको ल्याब भनेको एउटा बिएचएम लेभलको ल्याब चाहिँ हामीले सञ्चालन गरेका छौँ, जसमा प्लस टूका विद्यार्थीले प्रचुर मात्रामा त्यो चाहिँ प्र्याक्टिकल गर्न पाउँछन्, उनीहरू एक्सपोज हुन पाउँछन्, सिक्न पाउँछन्, जसको कारणले विद्यार्थीले पनि भोलि म कहाँ जाने त, भोलि मेरो आधार के छ, अथवा मैले बढी फेसिलिटिज कहाँ पाउँछु भनेर हेर्नु पर्दाखेरि इटरी नमुना कलेजलाई नै रोज्छन्, र अहिलेको फ्लो पनि वास्तवमा त्यसरी नै आइरहेछ। धेरै विद्यार्थीहरूको रोजाइ पनि फेरि अहिले चाहिँ होटल म्यानेजमेन्ट अथवा एचएमतर्फ नै गएको छ होइन? हुन त त्यसै गरी नै यतातिर कम्प्युटर साइन्सतिर पनि धेरै छ, किनभने भोलि मेरो भविष्य बनाउने भनेको चाहिँ आइटीतिरै हो भन्ने किसिमले पनि धेरै विद्यार्थीहरू आकर्षित भएका छन्। हजुर, अब मोटामोटी 11 पढाइ हुने भनेको चाहिँ साउनको पहिलो हप्तादेखि नै होला, साउनको पहिलो हप्ता एकदम अहिले चाहिँ एडमिसन गर्ने धमाधम गर्ने यो चलिरहेको छ होइन? अहिले एकदम जो हामीले इन्ट्रान्स लिएका थियौँ, इन्ट्रान्स लिएका विद्यार्थीहरूलाई एउटा एडमिसनको समय दिएका छौँ, एडमिसनको समयअनुसार एडमिसन भइरहेछ, विद्यार्थीहरूले अब आफ्नो रोजाइमा पढ्ने विषयमा एडमिसन भइरहेका छन्, र बिचमा हामीले ओरिएन्टेसन प्रोग्राम राखेर अनि चाहिँ क्लास सञ्चालन गर्ने एउटा डेट लाइन हामीले राखेका छौँ। के चाहिँ हेरेर सरको कलेजमा विशेषता चाहिँ के देखेर विद्यार्थीहरू त्यसरी आइरहेका यहाँलाई महसुस भएको छ? वास्तवमा हाम्रो कलेजमा विद्यार्थी आउनुपर्ने प्रमुख कारण भनेको पढाइ र यहाँको एक्टिभिटिज नै हो जस्तो लाग्छ। पढाइको सवालमा अहिले हामीले रिजल्ट पनि राम्रो पस्किराखेका छौँ, विद्यार्थी जस्तो विद्यार्थीबाटै यो रिजल्टको चाहिँ तपाईँको एउटा पब्लिक रिलेसन वृद्धि हुँदो रहेछ, जो विद्यार्थी यहाँ पढिरहेको छ उसलाई कन्फिडेन्ट छ, उसले अर्को विद्यार्थीलाई ट्रान्सफर गर्दो रहेछ, जसको कारणले एउटा रिलेसनबाट आउँछ। अब अर्को भनेको हामी जस्तै एचएमको सवालमा, कम्प्युटरको सवालमा बढीभन्दा बढी विद्यार्थीलाई एक्टिभेट गराउँछौँ। अब हाम्रोमा जस्तो नमुना कलेजमा तपाईँको बिएसडब्ल्यू पढाइ हुन्छ, जो सोसल वर्कसँग सम्बन्धित छ, त्यसमा प्रचुर मात्रामा एक्सपोजर भिजिटहरू प्र्याक्टिकलहरू अनिवार्य गर्नुपर्ने, त्यसको साथसाथै त्यसको इम्प्याक्ट, त्यो प्रोग्राममा इन्भल्भमेन्ट, त्यसमा पछि प्लस टूका विद्यार्थीहरू पनि बारम्बार समावेश हुने हुनाले वास्तवमा एउटा प्र्याक्टिकल नलेज नभई सैद्धान्तिक नलेजले हाम्रो व्यवहार चल्दैन भन्ने ठम्याइ अहिले आधुनिक युगमा विद्यार्थीहरूले बुझिसकेका छन्। केही मैले सैद्धान्तिक सर्टिफिकेट लिएर मात्रै हिँड्दा हुँदैन, मसँग स्किल हुनुपर्छ, भोलि म जीविकोपार्जन गर्नुपर्छ, म लास्ट जेनेरेसन पछि आउने जेनेरेसन मैले सम्हाल्नुपर्छ, जेनेरेसनमा मैले सम्हाल्न मैले केही सिक्नुपर्छ भन्ने भावनाको विकास भइसकेको छ। अहिले जुन सुविधा छ चाहिँ आम मिडियामा, मिडियाको सुविधाको कारणले गर्दाखेरि त्यो स्थितिमा केही हदसम्म अब चाहिँ रूपान्तर भइसकेको हुनाले विद्यार्थीहरू प्रायःसो रोजाइमा पर्छन्। अब थोरै मैले जोड्न चाहेँ सरलाई, जस्तो एचएमको सवालमा चाहिँ हामीले प्र्याक्टिकल एक्सपोजर गराउने साथसाथै तपाईँको कस्तो छ अरे अलिकति इन्टर्नसिपको लागि बाहिर लैजाने पनि, जस्तै विशेष सिक्किम दार्जिलिङ लैजाने, त्यसले सर्टिफिकेट प्राप्त गर्ने, स्टार होटलमा उनीहरूले चाहिँ सिक्न पाउने अवसर हुने, भोलि त्यो सर्टिफिकेट
उनीहरूले क्यास गर्न सक्ने, भोलि जस्तो विदेशै जान्छु भन्दा पनि तपाईँको एचएममा 12 पास गरेका विद्यार्थीले सजिलै काम पाउने आधारहरू आइदर ट्रेनिङ भिजा होस् अथवा स्टडी भिजामा जान पाउँदो रहेछ। ठ्याक्कै के छ भने त्यो सरले जोड्दै गर्दाखेरि केही समय अगाडि, हुन त अहिले पनि त्यो छ, ब्याङ्कतिर जाँदाखेरि चाहिँ टक्क ब्याङ्कका जो काम गर्नुहुन्छ उहाँहरूको एकदम टिपटप हेर्दाखेरि धेरै मान्छेलाई अह त्यो ब्याङ्कमा जाइरहन पाएदेखि कस्तो राम्रो हुन्थ्यो होला भन्ने केही समय अगाडिदेखि विभिन्न माध्यममा हामीले सुनिदेखेका छौँ, सुनेका छौँ, देखेका छौँ। त्यस्तै ती विद्यार्थी भाइ बहिनी जो 11-12 पढिरहेका छन् एचएमको प्र्याक्टिकलका लागि 3-5 स्टार होटलमा त जान पाउनु, ओहो यहाँ त यस्तो पो रहेछ, यहाँ बसेर काम गर्न पाए कस्तो हुन्थ्यो भन्ने पनि त लाग्छ होला नि त। अवश्य पनि तपाईँको सुरुमा हामीले 12 क्लासमा भिजिट गराउँछौँ स्टार होटलकै, सुरुमै उनीहरू यति प्रभावित हुन्छन् कि वास्तवमा हामीले होटल म्यानेजमेन्ट पढेर कुनै पछुतो हामीलाई छैन भन्ने सुरुमा उनीहरूको पहिलो रियाक्सन हुन्छ। र हामीले काम गर्ने ठाउँ, हामीले चाहिँ सिक्नुपर्ने कुराहरू, एरियाहरू, सबै कुराको बारेमा उनीहरूले सुरु अवस्थामै धेरै कुरा बुझ्ने हुनाले त्यसप्रति उनीहरूको लगाव बढ्छ। र केही विद्यार्थीहरू तपाईँको 12 पास नगर्दा नगर्दै पनि तपाईँको त्यो 15-20 हजारको जागिर खान उनीहरूलाई प्रब्लम नै हुँदैन, त्यस्तो खालको चाहिँ एउटा आकर्षण हुन्छ। र उनीहरू सजिलैसँग आफूलाई चेन्ज गरिरहेको पनि पाइन्छ। सुरुमा आएर चाहिँ एचएम पढ्न सुरु गरेको, त्यसपछि जब एक्सपोजर भिजिट प्र्याक्टिकल हुन थाल्छ अनि विद्यार्थीहरूमा एउटा जोस जाँगर अगाडि बढ्छ र हामीले सही पढेछौँ भन्ने भावनाको विकास पनि भइरहेछ। अब हुन त यसमा थोरै मैले अरू फ्याकल्टिजहरूको कुरा पनि सँगसँगै आउँछ। हुन त अब अरू फ्याकल्टिजको कुरामा साइन्समा पनि हामी अगाडि छौँ, तर यस्तो के चाहिँ हुँदो रहेछ भने थोरै सङ्ख्यामा विद्यार्थी राखेका छौँ, हामीसँग चाहिँ धेरै ठुल्ठुला हलहरू नभएको, त्यो क्राइटेरियाका आधारमा विद्यार्थी ल्याएको कारणले गर्दा, लिने कारणले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ सजिलैसँग उनीहरूसँग चाहिँ माइक्रो स्टडी गर्ने, उनीहरूलाई काउन्सिलिङ गर्ने, लिडिङ गर्ने, उनीहरूका प्रब्लमहरू चाहिँ तपाईँको रिसल्भ गर्ने त्यस्ता कुराहरू भएको कारणले अहिले हामी साइन्सबाट पनि सेटिस्फाई छौँ र स्टुडेन्टहरू पनि आफै उनीहरू सेटिस्फाई छन्। उनीहरूले उठाउने क्वेसन प्रायःसो छैन, पढाइको सम्बन्धमा अथवा प्र्याक्टिकल सङ्ख्याको आधारमा कुनै क्वेसनहरू उनीहरूले अहिलेसम्म उठाएका छैन, उनीहरू सेटिस्फाई छन्। हुनसक्छ ती विद्यार्थीहरूको मातहतबाट नै हामीसँग अहिले धेरै विद्यार्थीहरू प्लस भइरहेका छन्, एउटा पोजिटिभ पक्ष नै हो। लगभग तपाईँको रेगुलर र कम्पार्टै लाग्दा पनि लगभग 100% विद्यार्थीहरू अहिलेसम्म पास भइरहेका छन् साइन्सको सवालमा। विषय यो राम्रो यो नराम्रो भन्दा पनि व्यक्तिले कति राम्रो गर्न सक्छ त्यो त्यो विषयमा त्यो महत्त्वपूर्ण कुरा रह्यो नि त। सबैभन्दा महत्त्वपूर्ण कुरा नै त्यही हो कि जो विद्यार्थीले जुन विषय सेलेक्सन गरे पनि सबै विषय इक्वल इम्पोर्टेन्ट छ, त्यही विषयको महत्त्वपूर्ण स्थान रहेको छ, किनभने हाम्रो समाजमा चाहिने मेन पावर भनेको हरेक किसिमको छ, सबै सेक्टरको मेन पावरको उत्तिकै महत्त्वपूर्ण सम्भावना छ अहिले त मुलुकमा, आवश्यकता धेरै ठाउँमा छ, हरेक क्षेत्रमा आवश्यकता छ, हरेक क्षेत्रमा आवश्यकता छ, एकदम दक्ष स्किलफुल मेन पावरको त अहिले पनि त मुलुकमा अभाव छ नि त, अभाव छ हरेक क्षेत्रमा छ। अब कम्प्युटर साइन्स पढ्ने विद्यार्थीहरूको सवालमा कुरा गर्यो भने प्रत्येक अफिसमा प्रत्येक पसलहरूमा राख्नुपर्ने अवस्था, कम्प्युटरको मेन पावर राख्नुपर्ने अवस्था छ। ब्याङ्कर्स जति सहकारी संस्थाहरू भए, पसलहरू भए, अफिसेजहरू भए, अब त्यो एउटा कम्प्युटरको सेक्टरको आफ्नो छ, तपाईँको साइन्स सेक्टरको भनेको आफ्नै किसिमको छ, त्यस्तै म्यानेजमेन्ट सेक्टरमा चाहिँ तपाईँको सबै चाहिँ आर्थिक कारोबार गर्ने सम्पूर्ण संस्थाहरूमा प्रायःसो तपाईँको म्यानेजमेन्ट पढ्ने विषयका विद्यार्थीहरूको महत्त्वपूर्ण स्थान रहेको छ। भनेपछि यो समाजलाई अगाडि बढाउनको लागि, रूपान्तर गर्नको लागि सबै विषयको इक्वल इम्पोर्टेन्स रहेको छ। त्यसमा पनि फेरि कलेजले, सम्बन्धित प्राध्यापकले, शिक्षकले चाहिँ सहजीकरणको भूमिका निर्वाह गरिदिनु पऱ्यो, यो यहाँको कलेजमा त्यो असाध्यै राम्रो छ। होइन, विद्यार्थीलाई चाहिँ पहिलो हामीले कुन विषय पढ्ने उनीहरूको एउटा सेल्फ डिसिजन रहन्छ, पहिलो त्यसमा इन्टरफेयर गर्नु भएन, किनभने वर्कआउट गर्ने विद्यार्थी वर्कआउट गर्ने नै विद्यार्थी हो, आइदर तपाईँको अभिभावक पनि होइन र चाहिँ कुनै संस्था पनि होइन अथवा कलेज पनि होइन, उनीहरूले छनौट गरिसकेपछि
चाहिँ हामीले त्यसमा आइपर्ने उदयका उब्जाएका कुराहरू जस्तो मलाई यो पढ्दा अप्ठ्यारो हुन्छ कि अथवा यसको प्रोसेस के हो अथवा मैले भोलि अर्को विषय छनौट गर्नुपर्छ कि ती बारेमा हामीले क्लियर गर्ने अर्को ग्रेडका आधारमा कुन विषय पढ्न पाउने त्यो क्लियर गरिदिने अब हुन्छ भने हामी चाहिँ अलिकति ग्रेड राम्रो भएको विद्यार्थीलाई तिमीले नानी यो पढ्दा चाहिँ तिमीले सक्छौ भने यो पढ यसका अप्सनहरू यो छ तिम्रो ग्रेडको आधारमा तिमी पढ्न सक्ने क्षमताको रहेछौ तिमीले यो पढ्यो भने यस्ता यस्ता अप्सन हुन्छन् कुनै कन्फ्युजिङ छ भनेर हामीले क्लियर गर्नुपर्छ एउटा ठ्याक्कै एउटा सानो घटनाको याद आयो तपाईँको एउटा विद्यार्थी पूर्व क्षेत्रको विद्यार्थी आयो कुन विषय पढ्ने भाइ भनेर सोद्धाखेरि म चाहिँ साइन्सको कम्प्युटर साइन्स भनौँ साइन्सको कम्प्युटर पढ्छु भनौँ अनि साइन्सको कम्प्युटर पढ्छु भनेपछि हामीले अब सरस्वती हेर्दाखेरि साइन्समा फिजिकल ग्रुप अन्तर्गत कम्प्युटर साइन्स पढ्नुपर्छ त्यही बुझ्यौँ भरे उसँग एकछिन बसेर कुरा गर्दाखेरि उसले त म्यानेजमेन्टको कम्प्युटर साइन्स पढ्छु उसले कम्प्युटर विषय लिन्छु भनेको रहेछ हो अब अझै पनि तपाईँको स्कुल लेभलमा यस्ता कुराहरू क्लियर भइसकेको छैन अझै पनि विद्यार्थीहरू होरेको भरमा लागिरहेको अवस्था पनि रहेको छ र ती विद्यार्थीहरूलाई वास्तवमा क्लियरली तपाईँको साइन्स यो हो म्यानेजमेन्ट यो हो म्यानेजमेन्टमा यो डिपार्टमेन्ट छन् अथवा यो अप्सनल सब्जेक्ट छन् र यसमा यो पढिसकेपछि फर्दर के पढ्ने अनि त्यसपछि जस्तै साइन्समा पनि बायो ग्रुप र फिजिकल ग्रुप भनेको यो हो त्यसमा कम्प्युटर 11 पढ्छ 12 पढ्दैन अथवा यी सम्पूर्ण कुराहरू हामीले नठगिकन इमान्दारीका साथ यदि विद्यार्थीलाई भनेनौँ भने त्यो चाहिँ एउटा धोका हुन्छ र त्यस्ता गतिविधिहरू पनि कहिले कहिले मार्केटमा सुनिन्छ फलानु सरले त यो भन्नुभयो हो त्यस्तो प्रवृत्तिले चाहिँ अलिकति बिगार्छ र सही सजेसन दिन सक्दैनौँ त्यो चाहिँ खराब प्रवृत्ति हो अब हामीले चाहिँ के गरेको छ भने विद्यार्थीलाई क्लियर भनिदिने किनभने त्यो विद्यार्थीले छनौट गरेर पढ्ने हो हाम्रो फोर्सले पनि पढ्ने होइन र उसलाई भनिदिने यो विषय यो जस्तै त्यही विद्यार्थीको सवालमा तिमीले म्यानेजमेन्टको कम्प्युटर साइन्स राख्ने हो भने यो विषय पढ्नुपर्छ कम्पलसरी इङ्ग्लिस कम्पलसरी नेपाली अकाउन्ट इकोनोमिक्स अनि त्यसपछि लास्टमा अप्सन्सको रूपमा कम्प्युटर साइन्स पढ्ने है अब यसको अप्सनमा अर्को बिजनेस स्टडी छ है यसको अप्सनमा होटल म्यानेजमेन्ट छ है भनेर हामीले स्पष्टसँग भनिदिने विद्यार्थीले जति स्पष्ट बुझ्छ अथवा जति प्युरिटी पाउँछ त्यति बिलिभ हुँदो रहेछ अहिले हामीले त्यही महसुस गरेका छौँ अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ सरले आफ्नो तर्फबाट चाहिँ जो अन्यलमा परिरहनु भएको छ धेरै विद्यार्थीहरू अभिभावकहरू जो अन्यलमा परिरहनु भएको छ उहाँको लागि केही सल्लाह सुझाव छ केही सुझावहरूको रूपमा अझ पनि हामी यो ग्रेड सिस्टमको बारेमा कन्फ्युजिङ हुन सक्छौँ यो ग्रेड सिस्टमलाई अलिकति हामीले बुझ्नुपर्ने हुन्छ हुन त ग्रेड सिस्टम र जिपिएको अन्तर्विरोध छ अब केही फरक नै हुनसक्छ र पनि सरस्वती तपाईँहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ जिपिए जस्तै साइन्स पढ्ने विद्यार्थीहरूको हकमा म्याथ र साइन्समा सी प्लस आवश्यक छ त्यो क्लियरली हेर्नुपर्ने हुन्छ कसैले झुक्याएर तपाईँलाई म साइन्स पढाइदिन्छु भनेर ग्रेड नपुगेको विद्यार्थीलाई चाहिँ आह्वान गर्न सक्ने अवस्था नै हुनसक्छ त्यसबाट सुरक्षित हुनुपर्छ र अन्य अरू विषयहरूमा डी प्लस अनिवार्य हुनुपर्छ साइन्स पढ्ने विद्यार्थीको हकमा अब म्यानेजमेन्टको हकमा म्यानेजमेन्टका जुनसुकै फ्याकल्टी आइदिएर तपाईँको होटल म्यानेजमेन्ट बिजनेस अथवा चाहिँ कम्प्युटर साइन्स पढ्नुपर्ने अवस्थामा विद्यार्थीहरूले डी प्लस अनिवार्य ल्याएको हुनु पऱ्यो सबै विषयमा त्योभन्दा माथिको अवस्था हुनु पऱ्यो र उहाँहरूले डी पढ्न पाउन सक्नुहुन्छ र कसैले डी पढ्न पाउनुहुन्न अथवा चाहिँ म्यानेजमेन्ट पढ्न पाउनुहुन्न तपाईँ चाहिँ एजुकेसन पढ्नुहोस् भनेर भन्छ भने त्यो सही हुँदैन त्यस्तै कुनै पनि विद्यार्थी म्याथमा प्रायसो तपाईँको डी ल्याइरहेको हुन्छ अथवा ई ल्याइरहेको हुन्छ ती विद्यार्थीहरूलाई कसैले पनि झुक्याएर म म्यानेजमेन्ट पढाइदिन्छु अथवा म्यानेजमेन्टमा एडमिसन गराइदिन्छु भन्न त्यो मिल्दैन किनभने नेपाल सरकारको प्रावधानअनुसार चाहिँ डी म्याथमा डी आएको अवस्थामा छिटो विद्यार्थीले एजुकेसन पढ्न पाउँछ उसले ग्रेड वृद्धि गर्यो म्यानेजमेन्ट पढ्न पायो अब ग्रेड वृद्धि गर्न सकेन भने एजुकेसन पढ्न पाउने हुन्छ र विद्यार्थीले छनौट गरेर कुनै पनि विषय पढ्न पाउँछन् र ग्रेड वृद्धि गरेर उसले ग्रेड वृद्धि पछि पनि पढ्न पाउँछ त्यो पनि कुरा बुझ्नुपर्छ कतिपय विद्यालयले चाहिँ के समस्या गरेछ भने आफ्ना विद्यार्थीहरू चाहिँ ग्रेड वृद्धिमा परेका छैनन्
भनेर देखाउनलाई अथवा प्रतिष्ठाको विषय पनि जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ केही विद्यालयले चाहिँ तपाईँ के गरिदिएछ भने ती विद्यार्थीको फर्म नभरेको अवस्था पनि देखियो र उनीहरूलाई क्लियर नभरेको अवस्था पनि देखियो। त्यस कारणले हामी के सचेत हुनुपऱ्यो भने यदि डी प्लस छैन कुनै विषयमा भने ग्रेड वृद्धिको निमित्त पहल गर्नुपऱ्यो। ग्रेड वृद्धि गरेर एकचोटि पढ्ने हो जीवनमा, विद्यार्थीले यी कुराहरू स्पष्ट बुझ्नु पऱ्यो, अभिभावकले पनि यसरी स्पष्ट बुझेर अगाडि बढ्नुपर्ने हुन्छ र ग्रेड वृद्धि परीक्षाको अथवा पूरक परीक्षाको रिजल्ट आइसकेपछि पनि रजिस्ट्रेसनका प्रक्रियाहरू हुन्छन्। चाहिँ राष्ट्रिय परीक्षा बोर्डले त्यो एउटा समय सीमा तोक्छ, आतिनुपर्ने कुरा केही छैन, विद्यार्थीले सहज रूपमा पढ्न पाउने वातावरण हुन्छ, त्यही भन्न चाहन्छु। कलेज छान्न चाहिँ के कुरा ख्याल गर्नुपऱ्यो विद्यार्थीहरूले? अब त अहिले त एकदम अन्यल अन्यल पनि छ नि त, अन्तिममा के छान् के बुझ्नु पर्यो? कलेज वास्तवमा कलेज छान्नु पर्दाखेरि विद्यार्थीहरूले चाहिँ पढाइलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्छु म। अब पढाइ नहुने, अनुशासन नहुने, ती दुईवटा कुरा नै भएन भने कुनै पनि विद्यार्थीको भविष्य अगाडि बढ्न सक्दैन पक्कै पनि। अब होरेमा चाहिँ तपाईँको कस्तो हुन्छ भने आफ्ना अग्रजहरू पढे, अब हामी चाहिँ त्यही ठिक छ किनभने अग्रजहरूलाई चाहिँ नयाँ पिँढीले नयाँ चाहिँ इन्भेन्सनका कुराहरू नयाँ ठाउँहरूको बारेमा जानकारी हुँदैन अनि जहाँ भनेको हुन्छ त्यो प्रविधि हुन्छ, त्योभन्दा पनि बेहतर सबैतिर भ्रमण गर्ने, विद्यार्थीले पढाइको स्तर के छ, रिजल्ट कहाँ कस्तो छ, त्यहाँको अनुशासन के छ, त्यहाँ चाहिँ विद्यार्थीहरू सडकबाट हिँड्ने वातावरण छ कि कलेजभित्र छ कि त्यहाँको वरपरको इन्भाइरोमेन्ट चाहिँ अवश्य हेर्नुपर्छ। अब अर्को कुरो के छ भने पढाइ राम्रो हुनको लागि त्यहाँको मेन पावर हेर्नुपर्ने हुन्छ, चाहिँ मेन पावर जस्तो कस्तो ल्याएर अब केही रेप्युटेड कलेजहरूमा पनि मेन पावर राम्रो नभएको अवस्था पनि छ, तर त्यस्ता कुराले छुँदैन। अब केही कलेजहरूमा चाहिँ कस्तो रेप्युटेड मेन पावर राखेको अवस्था पनि हुन्छ, त्यो मेन पावर पनि स्टडी गर्नुपऱ्यो। अर्को भनेको चाहिँ वास्तवमा तपाईँको एससी पास गरिसकेका विद्यार्थीहरू भनेको चाहिँ प्लस टूमा आइसकेपछि कोर्स अलिकति डिफ्रेन्स भएको कारणले आत्तिएको अवस्था हुन्छ, जहाँ उनीहरूले प्रोपर गाइडेन्स पाउँछन्, प्रोपर चाहिँ वे दिन सक्ने एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ, त्यहाँ विद्यार्थीले पढ्नु उचित हुन्छ। जहाँ विद्यार्थी नेग्लेक्ट हुन्छ, फर्म गर्न जाँदा नै थाहा छैन भन्ने अवस्था हुन्छ, जहाँ विद्यार्थी आयो गयो ठेगान हुँदैन, टिचरको थाहा छैन, त्यस्तो ठाउँमा यदि विद्यार्थी गयो भने त अलमा लिन्छन्, त्यस्तो ठाउँमा सेलेक्सन गर्नु बेकार हुन्छ। जहाँ उनीहरू प्रोटेक्टेड हुन्छ, जहाँ उनीहरूको भविष्य बन्न सक्छ, त्यहाँ कलेज, त्यो कलेज, त्यो स्टडी गर्ने ठाउँ चाहिँ उनीहरूको लागि उपयुक्त हुन्छ जस्तो लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् त सर, यो एरिना टेलिभिजन जसले मलाई एउटा अमूल्य समय प्रदान गरेको छ, यो एउटा अमूल्य समयमा यो सेसनको बेलामा त्यसको लागि पनि म एरिना टेलिभिजन इन्टायर टिम र स्वयं बाबुराम सरलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न सक्छु चाहन्छु। धन्यवाद। हवस् त, यसका साथसाथै आजको कार्यक्रम यति नै, अर्को हप्ता फेरि फरक व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै म बाबुराम पनि बिदा चाहन्छु। नमस्कार।